आदरणीय दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ लप नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म थोपा सिँचाइ प्रविधिबारे केही कुरा जानकारी गराउन चाहन्छु। थोपा सिँचाइ भनेको के हो? यो सिँचाइको एउटा तरिका हो जसले पानीको बचत गर्छ र बिरुवा अनि रुखको जरामा पानीको ढिलो ढिलो सुक्न मद्दत गरी मलको धेरै उपयोग गर्न मद्दत गर्दछ। थोपा सिँचाइ वेल्स, टिप, पाइप र एमिटर्ससँग जोडिएको एउटा नेटवर्कको मद्दतबाट काम गर्दछ। थोपा सिँचाइ प्रक्रियामा माइक्रो स्प्रे हेड तरिकाको पनि प्रयोग गर्न सकिन्छ। यो मेसिनले एमिटर्सको तुलनामा पानीलाई सानो छत्रमा फैलाउँछ। सामान्यतया यस्तो हेड लामो र फैलिएको जरा भएको बिरुवा वा रुखको सिँचाइको लागि प्रयोग गरिन्छ। कम पानी भएको ठाउँमा र सब सर्फेस थोपा सिँचाइको प्रयोग गरिन्छ। अनुकूल थोपा सिँचाइ व्यवस्थाको पत्ता लगाउन विभिन्न तत्त्वको ध्यान राख्नुपर्दछ, जस्तै माटो, पानी, बिरुवा, कृषि, जलवायु स्थिति आदि। अधिकांश खेती गरिने तरिकामा थोपा सिँचाइको प्रयोग गर्न सकिन्छ, जस्तै व्यवसायिक ग्रिन हाउस खेती, पाली हाउस खेती, सेड नेट फार्मिङ आदि। स्प्रिंकलर इरिगेसन व्यवस्थाका तुलनामा गर्ने हो भने थोपा सिँचाइ धेरै फाइदाजनक साबित हुनेछ। सामान्यतया ठुलो थोपा सिँचाइ आयोजनामा फिल्टरको प्रयोग गरिएको हुन्छ, जसले छोटो एमिटरको बहावमा पानीमा मिसिएको ठोस वस्तुहरूको अवरोधलाई रोक्दछ। वर्तमान समयमा घरको बगैँचाको लागि थोपा सिँचाइ ड्रप थोपा किटको रूपमा उपलब्ध छ। यो किटमा एउटा टाइमर, हाउस र एमिटर हुन्छ। थोपा सिँचाइमा प्रयोग हुने यन्त्रहरू: एक नम्बरमा पाइप, दुई नम्बरमा वाटर फिल्टर पानी छान्नको लागि, तिन नम्बरमा दबाव नियन्त्रक जस्तै बल्ब वा रेगुलेटर, चार नम्बरमा ब्याक वाटर रोक्ने यन्त्र, पाँच नम्बरमा ठुलो पाइपको पाइप फिटिङ्स, छ नम्बरमा हाइड्रोलिक बल्ब, सात नम्बरमा लेटर्स कम मोटाइ भएको पोलिट्युब्स, आठ नम्बरमा पली फिटिङ्स, नौ नम्बरमा इमिटर्स माइक्रो स्प्रे हेड, इन लाइन ड्रिपर वा इन लाइन ड्रप ट्युब। थोपा सिँचाइको फाइदाहरू: एक नम्बरमा रहेको छ पानीको कम उपलब्धता भएको स्थानको लागि फाइदाजनक हुन्छ। दुई नम्बरमा खेतीको धेरै उत्पादन र समयभन्दा अगाडि हुने सम्भावना बढ्दछ। तिन नम्बरमा पानीको धेरै र राम्रो तरिकाले प्रयोग गर्न सकिन्छ। चार नम्बरमा सीमित प्रयोगको कारण मल र पोषक तत्त्वको ह्रासको कम गर्दछ, कोटमेल सजिलो हुने गर्दछ। छ नम्बरमा रहेको छ बिरुवाको जरासम्म पानीको विपणन समान रूपमा हुन्छ। सात नम्बरमा झारपातको नियन्त्रण सजिलोसँग गर्न सकिन्छ। आठ नम्बरमा जमिन समथर बनाउनु पर्ने आवश्यकता नहुने। नौ नम्बरमा एक समान पानी विपणनबाट बिरुवाको जरामा पानीको कमी हुन दिँदैन। दस नम्बरमा मलको प्रयोग थोपा सिँचाइमा पानीसँगै गर्न सकिन्छ, जसबाट मलको बचत गर्न सकिन्छ। थोपा सिँचाइको बेफाइदाहरू: अपर हेड एक नम्बरमा रहेको छ। अपर हेड व्यवस्थाको तुलनामा थोपा सिँचाइमा खर्च धेरै हुन सक्नेछ। दुई नम्बरमा स्प्रिङ्कलर सिस्टमको जस्तै पाला नियन्त्रणमा यसको प्रयोग गर्न सकिँदैन। तिन नम्बरमा सूर्यको किरणको कारणले ड्रिप थोपा ट्युब व्यवस्थाको आयु कम हुन्छ। चार नम्बरमा छान्ने काम राम्रोसँग भएन भने यसबाट अवरोध हुन सक्दछ। अब रहेको छ थोपा सिँचाइको अनुमानित खर्चहरू: बाह्र मिटर इन्टु बाह्र मिटर बराबर 17,800 रहेको छ। दस मिटर इन्टु दस मिटर बराबर 20,300 रहेको छ। पाँच मिटर इन्टु पाँच मिटर बराबर 25,200, दुई मिटर इन्टु दुई मिटर 35,700,
एक मिटर इन्टु एक मिटर 44,000 रहेको छ। नेपाल सरकारबाट अनुदान प्राप्त भएको अवस्थामा यो रकम हेरफेर आउनेछ। सामान्यतया थोपा सिँचाइको खर्च विवरण बिरुवाको दूरीमा निर्भर पर्दछ। र यसको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने काठमाडौँमा रहेको सोलोम एग्रिकल्चर बालाजु काठमाडौँमा छ, यसको फोन नम्बर पनि लिँदैछु 9851150238 9851150238 रहेको छ सोलोम एग्रिकल्चर बालाजु काठमाडौँ। धन्यवाद।